विगतको समय ढुङ्गे युगको थियो। ढुङ्गे युगमा मानिसले जनावरलाई मारे खान्थे। समय निरन्तर आफ्नै रफ्तारमा अगाडि बढ्यो। मानिसमा ज्ञान विवेकको विकास हुन थाल्यो। मानिस चेतनशील प्राणी बन्यो। बिस्तारै बस्तीको विकास भयो। एक आपसमा सद्भाव र दायित्वको विकास क्रमशः हुँदै गयो। एक पछि अर्को गर्दै बस्ती बस्तीको निर्माणले संसारभर मानिसै मानिसको जनलहर हुन गयो र त्यही जनलहरको केही भागमा पर्दछन् युवाहरू। 18 देखि 40 वर्षसम्मका युवाहरूको सङ्गठन नै हो जेसिज। अब ती युवाहरू सत्मार्गमा र भविष्य निर्माणमा अन्धकारबाट उज्यालोतर्फ लम्कने समय आएको छ। आँखा बन्द गरेर होइन, आँखा खोलेर सपना देख्नु छ। बोलीमा होइन, व्यवहारमा आफूलाई बदल्नु छ। अर्काले बनाएको बाटोमा होइन, आफ्नो र अर्काको लागि बाटो बनाउने डोजर जस्तो बन्नु छ। अरूको दमन र बलात्कारको शिकार बन्ने होइन, त्यसको सामना र प्रतिकार गर्न सक्ने बहादुर बन्नु छ। यो उपयुक्त समयमा हामी सक्षम, ऊर्जाशील, विवेकयुक्त, विनयशील र व्यवसाय युवालाई कञ्चन जेसिसको वर्ष 2021 का लागि अध्यक्षको रूपमा निर्विरोध पाएका छौँ। आजभन्दा करिब 36 वर्ष अगाडि 2041 साल भाद्र 5 गते पिता लालबहादुर थापा छेत्री र माता टीका कुमारी थापा छेत्रीको कोखबाट 3 सन्तान मध्येकी कान्छी सुपुत्रीको रूपमा यस धरतीमा पाइला टेकेकी जेसी राधिका चौधरी आज व्यवसाय, समाज र जेसिसमा खुसी थप्न माहित हुनुहुन्छ। सरल भाव, लगनशील र जिम्मेवारी वहन गर्न सक्ने क्षमता रहेकी उनी रूपन्देहीको कञ्चन गाउँपालिका वडा नम्बर 2 मा स्थायी बसोबास भए तापनि जन्म थलो भने म्याग्दीको ज्याम्रुकोट, हाल बेनी नगरपालिका वडा नम्बर 2 मा पर्दछ। गौतम बुद्धको जन्मस्थल रहेको रूपन्देहीमा पर्ने कञ्चन गाउँपालिकामा सन् 2019 मा सैना मैना जेसिसको मातृत्वमा कञ्चन जेसिसको संस्थापक अध्यक्ष रहेर युवालाई एकीकृत गर्दै जेसी चुडामणी पौडेलले कञ्चन जेसिसलाई स्थापना गर्नुभयो। त्यही समयबाट संस्थापक कार्यकारिणी उपाध्यक्ष रहेर जेसिसमा प्रवेश गरेकी जेसी राधिका चौधरी निकै हँसिलो र फुर्तिलो स्वभावकी छन्। जीवनमा सुख दुःख साट्न असल श्रीमानको रूपमा राम मोहन चौधरीसँग लगन गाँठो कसेकी उनी जेठी सुपुत्री जिया चौधरी र कान्छो छोरा सिजन चौधरीकी ममतामय माता रहेकी राधिका विगत 9 वर्षदेखि लहर सामाजिक उद्यमी महिला सहकारी संस्था लिमिटेडकी अध्यक्ष पनि हुन्। जसरी सौर्य मण्डल ग्रहहरू सूर्यतर्फ आकर्षित हुन्छन्, त्यसरी नै समाजका युवा प्रतिभाहरू जेसिसतर्फ आकर्षित हुन्छन्। यही आकर्षण र अवसरको खोजीमा आफूलाई अझ निखार्न र जेसिस अभियानको नेतृत्व लिन उनी अध्यक्षको रूपमा आएकी छन्। विभिन्न सङ्घ संस्थामा असल नेतृत्व सम्हालिरहेकी उनी नेपाल तरुण दल क्षेत्रीय उपसभापति, रूपन्देही क्षेत्र नम्बर 5 सहकारी सञ्जाल कञ्चन संयोजक, जिल्ला थारू युवा कोषाध्यक्ष, नेसनल कोअपरेटर्स एलाउन्स कञ्चन संयोजक, गजडी बजार व्यवस्थापन समिति कोषाध्यक्ष, गजडी शान्ति स्वावलम्बन कृषि समूहको अध्यक्ष, सङ्गम स्पोर्ट्स क्लबको सक्रिय सदस्य समेत रहेकी उनी जेसिसकै अभियानमा जेसिआई नेपाल एकाडेमी, नेसनल टट, एरिया डी कन्फरेन्स, बिजनेस एकाडेमी लगायतका राष्ट्रिय महाधिवेशनमा जनकपुर, रत्नगर, भलवारी समेतमा उनले उत्साह सक्रिय सहभागी जनाइसकेकी छन्। हुने बिरुवाको चिल्लो पात भने चाहिँ उनी सानै उमेरदेखि जिम्मेवारीलाई पूर्ण अठोटका साथ पूरा गर्ने उनी वर्ष 2019 मा इबिपी र वर्ष 2020 मा कानुनी सल्लाहकार रहेर उनले गरेको जिम्मेवारी, मस्तिष्कमा समझदारी, हृदयमा इमानदारी र काँधमा जिम्मेवारीको बोध गरी उत्कृष्ट कार्य सम्पादन गर्ने एक रोल मोडलको रूपमा प्रस्तुत भएकी थिइन्। माध्यमिक तहसम्मको अध्ययन गरेकी उनी प्रावि सरस्वती मावि र माध्यमिक तह कञ्चन गाउँपालिकामा अवस्थित लुम्बिनी ज्ञाननिकेतनबाट हासिल गरेकी थिइन्। असल र स्वास्थ्य परिवारले असल सम्बन्ध र सुन्दर भविष्य जेसिसले बनाउन सक्नु पर्दछ भन्ने मान्यता बोकेकी उनी वर्ष 2021 मा कञ्चन जेसिसको सुन्दर भविष्य कोर्नलाई अध्यक्षको रूपमा निर्विरोध चयन भएकी छन्। भोगी, भ्रमण र सिकाइबाट पनि महत्त्वपूर्ण ज्ञान प्राप्त हुन्छ भन्ने मान्यता बोकेकी उनी असल र सरल जीवन बिताउन चाहन्छन्। उनी आफ्नो थारू संस्कृतिलाई जोगाइ राख्न सधैँ अगाडि सरेको पाइन्छ। समाजमा सामाजिक काम गर्न अति रुचाउने उनी समाजका लागि सहयोगी पात्र पनि हुन्। जेसिस एउटा अभियान हो, उनी एउटा पात्र मात्र हुन्। यो अभियान तब मात्र सफल रहन्छ जब उनी प्रतिको नेतृत्वलाई हामीले स्वीकार गर्दछौँ। आउनुहोस् वर्ष 2021 लाई एउटा उच्च श्रेणीमा चढाउन असल नेतृत्व र असल क्षमतावान भएकी जेसी राधिका चौधरीलाई वर्ष 2021 को लागि कञ्चन जेसिसको अध्यक्षको रूपमा स्वागत गरौँ र सफल कार्यकालको शुभकामना दिउँ। जय जेसिस।